नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन विशेष आदेश जारी गर्ने प्रधानमन्त्रीको घोषणा। 6 लाख मानिसको कोरोना परीक्षण गरिने जानकारी। नेपालमा कोरोना भाइरसबाट चौथो व्यक्तिको मृत्यु। आज एकै दिन 79 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 682 पुग्यो। नयाँ नक्सालाई कार्यान्वयनमा ल्याउन संविधान संशोधन गरिँदै मधेसी जनजाति लगायतको माग सम्बोधन गराउन मधेस केन्द्रित दलहरूको दबाव। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,47,000 नाग्यो। 55,25,000 भन्दा बढी संक्रमित। र जर्मन बुन्डेसलिगा फुटबलमा आरपी लाइप्जिगको शानदार जित। माइन्ज क्लब 5-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपालीलाई स्वदेश ल्याउने घोषणा गरेका छन्। संसदमा प्रतिपक्षी दलका सांसदहरूले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेकै बेला प्रधानमन्त्री ओलीले विदेशिएका नेपालीलाई स्वदेश ल्याउन विशेष आदेश जारी गर्ने घोषणा गरेका हुन्। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 6 लाख भन्दा बढी नागरिकको कोरोना परीक्षण गर्ने समेत घोषणा गरे। अमृतराज काफ्लेको रिपोर्ट। मन्त्री परिषद बैठकपछि देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीको रोकथाममा सरकारले गरेको कामकै प्रभावका कारण संक्रमितको संख्या नबढेको दावी गरे। तर भारतबाट अव्यवस्थित रूपमा नेपालीहरू आउने क्रम सुरु भएपछि संक्रमितको संख्या बढेको भन्दै प्रधानमन्त्री ओलीले 6 लाख नेपालीको कोरोना परीक्षण गर्ने घोषणा गरे। 2 महिनाका शिशुदेखि 81 वर्षीय वृद्धसम्मलाई निको पार्न सकिनुलाई उपलब्धिका रूपमा लिनुपर्ने उनको भनाइ छ। एउटा मात्रै प्रयोगशालाबाट सुरु भएको कोरोना परीक्षणलाई 7वटै प्रदेशसम्म विस्तार गर्दै 20 वटा भन्दा बढी प्रयोगशालाबाट अहिले तीव्र परीक्षण बनाइएको प्रधानमन्त्री ओलीले बताए। कोभिड-19 को परीक्षणलाई 7वटै प्रदेशसम्म विस्तार गर्दै 20 भन्दा बढी प्रयोगशालाबाट अहिले तीव्र बनाइएको छ। परीक्षणको दायरालाई विस्तार गर्न किट तथा औषधिको प्रबन्ध द्रुत गतिमा गरी यसलाई यथाशीघ्र अझै उन्नत बनाइनेछ। विज्ञहरूले दिएको सल्लाह बमोजिम कम्तीमा जनसङ्ख्याको 2% परीक्षण विस्तार गर्ने योजनामा सरकार छ। प्रत्येक स्थानीय तहलाई कोभिड-19सँग जुझ्न सक्ने गरी स्वास्थ्य सुरक्षा, स्वास्थ्य सेवा, आधारभूत वस्तुहरूको आपूर्ति र शान्ति सुव्यवस्था कायम गर्न सक्ने तुल्याउन सङ्घ र प्रदेश बीचको सहकार्यलाई थप प्रभावकारी बनाइनेछ। आवश्यकता अनुसार बन्द अवस्थामा रहेका होटल तथा उपयुक्त सार्वजनिक संरचनाहरूलाई समेत क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने बारेमा समेत योजना बनाइएको जानकारी प्रधानमन्त्री ओलीले दिए। कोरोनाको चुनौती सामना गर्न नसक्ने कुनै पनि संरचनाको नेतृत्व तत्काल फेर्ने भन्दै प्रधानमन्त्री ओलीले कुनै पनि विषयले कोरोना विरुद्धको जारी युद्धलाई कमजोर पार्न हुन्न भन्नेमा आफू स्पष्ट रहेको बताए। कोरोनाको विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गर्ने प्रधानमन्त्रीले जानकारी दिए। मुलुक बाहिर रहेका नेपालीहरूको घर फर्किने क्रम बढेको छ। मैले नेपालीहरूको ठूलो संख्यामा कार्यरत रहेका मुलुकका सरकार तथा राष्ट्र प्रमुखसँग गम्भीर संवाद गरेको छु। नेपालीहरूको अप्ठ्यारोमा सहयोग गर्न मैले गरेको आग्रहमा उहाँहरूले निश्चिन्त रहन आश्वस्त पार्नु भएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यसका अतिरिक्त कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ। समस्याको प्राथमिकता र देशभित्रको तयारीका बीच सन्तुलन मिलाउँदै यो काम छिट्टै सुरु गरिनेछ। सरकार आफ्ना नागरिकप्रति संवेदनशील छ। यसमा निश्चिन्त रहन म सबैमा आग्रह गर्दछु। विश्व स्वास्थ्य संगठनको प्रोटोकल अनुरूप घर फर्कनेहरूको
सीमा पार गर्नु अघि अनिवार्य परीक्षण हुनुपर्ने थियो, जसले महामारीलाई समुदाय स्तरमा फैलिनबाट धेरै हदसम्म जोगाउन सक्थ्यो। तर छिमेकी मित्र राष्ट्र भारतबाट अधिकांश घर फर्कनेहरू नियमको पालना र परीक्षण बिना नै अनेक कष्ट झेल्दै ठूलो संख्यामा सीमा पार गरिरहनु भएको छ। परीक्षणको अभावमा महामारी तीव्र गतिमा फैलिनमा यसले पनि योगदान गरिरहेको छ। भारतबाट आएका नेपालीका कारण कोरोना संक्रमण फैलिएको भन्दै प्रधानमन्त्री ओलीले विदेशबाट आएका सबैले सामाजिक दूरी कायम गरेर स्वास्थ्यकर्मीको निर्देशनको पालना गर्न पनि आह्वान गरे। कोरोनाको सम्भावित महामारी रोकथामका लागि नयाँ आदेश जारी गर्ने भन्दै प्रधानमन्त्री ओलीले सङ्कटकाल लगाउन सक्ने आशय समेत व्यक्त गरेका छन्। उद्योग व्यवसाय सञ्चालनका लागि काम गर्ने मजदुरलाई सुरक्षित रूपमा उद्योगमा पुर्याउने व्यवस्था गर्ने बताएका प्रधानमन्त्री ओलीले काम गर्न नसक्नेलाई मात्रै राहत दिने बताए। काम गर्न सक्नेलाई काम दिएर रोजगार बनाउने प्रधानमन्त्री ओलीको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 682 पुगेको छ। आज मात्रै थप 79 जनामा संक्रमण पुष्टि भएपछि संक्रमितको संख्या बढेको हो। संक्रमित मध्ये 112 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने मृतकको संख्या 4 पुगेको छ। जेठ 4 गते मृत्यु भएका बाराका एक वृद्धमा 8 दिनपछि आज संक्रमण पुष्टि भएको हो। सरकारले 92 करोडको स्वास्थ्य सामग्री खरिद गरेको बताएको छ। सन्तोष बिके थापाको रिपोर्ट। वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा जेठ 4 गते मृत्यु भएका 70 वर्षीय वृद्धमा 8 दिनपछि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि जेठ 2 गते अस्पताल भर्ना गरिएका वृद्धको सोमबार मात्रै कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आइसियुमा उपचार गराइरहेका उनको 3 गते स्वाब सङ्कलन गरी नारायणी अस्पतालमा परीक्षण भएको थियो। पछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको पुनः परीक्षणमा पनि पोजिटिभ देखिएपछि उनको कोरोनाबाट मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। मृतक वृद्धको सम्पर्कमा आएकाहरूको जेठ 5 गते स्वाब सङ्कलन गरी परीक्षण गर्दा 6 जनामा संक्रमण फेला परेको छ। नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शङ्कास्पद भेटिएपछि उहाँलाई पुनः थप परीक्षणको लागि उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ र यो उहाँको त्यसपछि 4 गते मृत्यु भयो र जेठ 5 गते नै उहाँको सम्पर्कमा रहेका व्यक्तिहरू सबैको स्वाब कलेक्सन गरेर परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइसकेको अवस्था छ। त्यस्ता सम्पर्कमा रहेका व्यक्तिहरूको यसअघि नै 6 जनाको संक्रमण देखिसकिएको थियो र थप परीक्षणहरू पनि स्वाब नमुना कलेक्सन सँगै भइरहेको छ। यो सँगै नेपालमा कोरोनाको संक्रमणमा परि ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। यसअघि सिन्धुपाल्चोकमा 1, बाँकेमा 1 र गुल्मीमा 1 जनाले ज्यान गुमाएका छन्। संक्रमित मध्ये हालसम्म 112 जना उपचारपछि निको भएर घर फर्किएका छन्। पछिल्लो पटक नारायणी अस्पतालबाट 18 जना सहित धनुषा, सर्लाही, काठमाडौँ, धादिङ, दाङ र बर्दियाका 1-1 जना पनि डिस्चार्ज भएका हुन्। यता सोमबार मात्रै थप 79 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो समय संक्रमण बढ्दै जाँदा सरकारले यसको नियन्त्रण गर्न परीक्षणको दायरा बढाउने तथा देशभर अभाव स्वास्थ्य सामग्री उपलब्ध गराउन नसकेको आरोप खेप्दै आएको छ। तर सोमबार मात्रै कोरोना नियन्त्रण र रोकथामका लागि 92 करोडको स्वास्थ्य सामग्री खरिद गरेको बताइएको छ। हालसम्म नेपाल सरकारले 92 करोड रुपियाँको सम्झौता र सामग्रीहरू प्राप्त गरिसकेको छ भने करिब 66 करोड रुपियाँको सामग्रीहरूको खरिद प्रक्रियामा रहेको छ। सरकारले थप 66 करोड मूल्य बराबरको स्वास्थ्य सामग्री खरिद गर्ने तयारी गरेको पनि जनाएको छ। तर भारत लगायतका तेस्रो मुलुकबाट हजारौंको संख्यामा भित्रिएका नेपालीहरूलाई स्वास्थ्य उपकरणको अभावमा स्थानीय तहहरूले चेक जाँच गर्न नसकेको गुनासो गर्दै आएका छन्। यसरी भारत जस्तो संक्रमणको अत्याधिक जोखिम हुने स्थानबाट आएका नेपालीहरूमा उचित स्वास्थ्य परीक्षण नहुँदा संक्रमण झनै फैलिन सक्ने जोखिम बढेको छ। हाल 51,642 पीसीआर र 95,192 वटा मात्रै आरडीटी परीक्षण भएका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। भारतले लामो समयदेखि कब्जामा राखेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नयाँ नक्सा जारी भएपछि सरकारले नेपालको संविधान संशोधन विधेयक दर्ता गराएको छ।
तर मधेसवादी दल लगायत संविधानसँग असन्तुष्ट दलहरूले आफूहरूका माग पनि एकैसाथ सम्बोधन हुनुपर्ने बताएका छन्। तर सरकारले संसदमा दर्ता भइसकेको संविधान संशोधन विधेयकलाई कसरी पारित गर्छ त? श्रीकृष्ण सुवेदीको रिपोर्ट। लामो समयदेखि भारतले आफ्नो कब्जामा राखेको नेपालको लिम्पियाधुरा क्षेत्रको करिब 335 वर्ग किलोमिटर, लिपुलेक र कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर भूभाग समेटेर नयाँ नक्सा जारी गरेसँगै संविधान संशोधनको विधेयक संसदमा दर्ता भइसकेको छ। प्रधानमन्त्रीले सर्वदलीय बैठकमा गरेको छलफल र दलहरूबाट आएको ऐक्यबद्धताका आधारमा संविधान संशोधन विधेयक दर्ता भएकाले सबै दलको सर्वसहमतिमै पारित हुने सरकारको भनाइ छ। भूमि हाम्रो हो, अब विगतमा के भयो टुङ्गिन सकेन, यो सरकारले चासो देखाछ, यो सरकारले यसलाई जसै टुङ्गाउनुपर्छ, तपाईँहरूको साथमा हामी छौँ भनेर सबै हिमाल पहाड तराई को सम्म प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल, आम नेपाली जनताको चाहना हो, यो माग हो। त्यसैले मधेसवादीहरूको पनि माग हो, प्रमुख प्रतिपक्षीको पनि माग हो, अरू संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको पनि माग हो र आम नेपाली जनताको भावना हो। यस्तो बेलामा सरकारले जुन अगाडि बढाएको छ त्यसमा नलागेर अरू चिजहरू घुसाउने भन्ने ढङ्गले अगाडि जाँदैन। तर मधेसवादी दलहरूले भने यही मौकामा आफूहरूले उठाउँदै आइरहेको एजेन्डाहरू पनि समावेश गरी प्याकेजमा संविधान संशोधन गर्नुपर्ने माग उठाउन थालेका छन्। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले नेपाली काङ्ग्रेस लगायतका दलहरूसँग आफूहरूको एजेन्डा समावेश गरी प्याकेजमै संविधान संशोधन अघि बढाउन पहल गरिदिन आग्रह गरिरहेका छन्। तर सरकारले भने राष्ट्रियता र देशको सीमाको विषय भएकाले अन्य दलहरू पनि संशोधनको विपक्षमा नहुने विश्वास लिएको छ। साथै औचित्य र आवश्यकताको आधारमा दलहरूले उठाउँदै आएको मागहरू सम्बोधन गर्न संविधान संशोधन गर्न सकिने भए पनि अहिले देशको रक्षाको लागि सबै मनमुटाव थाती राख्नुपर्ने सरकारको भनाइ छ। गतिशील छ संविधान, त अकाटे चित्ते केही पनि छैन। त्यसैले गतिशील भएको हुँदा इस्युमा आधारित भएर, विषयमा आधारित भएर छलफल गरेर अत्यावश्यक चिजहरू संशोधन गर्न सकिन्छ। त्यसलाई अलिकति समय माग गर्छ, त्यो चिजको निम्ति समय माग गर्छ, छलफलको माग गर्छ, समय लाग्छ। अब अहिले तुरुन्तै जे चिज हामीले जारी गऱ्यौँ त्यसलाई एडजस्ट गर्ने प्रयोजनको निम्ति आएको हुँदा हामी सबैलाई हार्दिक अनुरोध गर्छौँ, तपाईँहरूकै माग अनुसार, हामी सबैको दृढता अनुसार यो चिज आएको छ, हामी सबै सामेल भएर अगाडि जाउँ र पास गरौँ। विक्रम सम्वत 2018 सालदेखि नेपालको कब्जाभन्दा बाहिर रहेको र 2032 सालको नक्साबाट हटेको करिब 60 वर्षपछि सरकारले नेपालको वास्तविक भूमि समेटेर बुधबार नयाँ नक्सा सार्वजनिक गरेको थियो। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै हो भन्ने प्रमाणको रूपमा सन् 1816 मार्चमा भएको सुगौली सन्धि, त्यसपछि 1816 डिसेम्बरको पूरक सन्धि बेला बखतका 132 नक्सालाई मुख्य आधार मानेको छ। त्यस्तै नेपाली जनताले तिरो बुझाएको रसिद, विक्रम सम्वत 2015 को मतदाता नामावली, विक्रम सम्वत 2018 को जनगणना, विभिन्न समयका ऐतिहासिक दस्तावेजहरू र विभिन्न समयमा आदान प्रदान भएका कूटनीतिक नोटहरूका आधारमा सरकारले नयाँ नक्सा जारी गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि मुस्लिम समुदायले ईद उल फित्र आज हर्षोल्लासका साथ मनाए। लकडाउन र कोरोना त्रासले भएन विगतको जस्तो रौनक। महिलाहरूले खाइपाई आएको भत्ता कटौती नगर्न सरकारलाई संसदीय समितिको निर्देशन। पीसीआर परीक्षणको दायरा बढाउन सुझाव। र सुदूरपश्चिममा हजारौं नागरिक सीमा क्षेत्रबाट नेपाल भित्रिए। कोरोना परीक्षणका लागि आवश्यक पर्ने किटको पर्याप्त मौजदात नहुँदा परीक्षणमा समस्या। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रमजान महिना सकिएको दिन इस्लाम धर्मावलम्बीहरूले आज ईद उल फित्र मनाएका छन्। अरबी पात्रो हिजरी सम्वत अनुसार 10औं महिनाको पहिलो दिन अर्थात् रमजान महिना सकिएको दिन आज मुस्लिम समुदायले विशेष नमाज प्रार्थना पढी ईद उल फित्र मनाउने गर्दछन्।
अरबी पात्र अनुसार 9औं महिनाको अन्तिम दिन चन्द्रमा देखेपछि भोलिपल्ट ईद उल फित्र मनाउने गरिन्छ। ईदमा विशेष नमाज अदा गरिसकेपछि आफूभन्दा ठुला बडाबाट आशीर्वाद लिने र आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। ईदका दिन इस्लाम धर्मावलम्बीहरूले मस्जिद तथा ईदगाहमा भेला भई सामूहिक रूपमा नमाज अदा गर्ने परम्परा रहेको छ। यस वर्ष भने कोरोना भाइरस रोकथामका लागि लकडाउन जारी रहेपछि मस्जिदमा सामूहिक रूपमा नमाज अदा नगर्न मुस्लिम आयोगले आग्रह गरेको छ। मस्जिदमा गई समूहमा नमाज अदा गर्न नपाएपछि घरमै परिवारका सदस्यबीच नमाज अदा गरेर ईद उल फित्र मनाएका छन्। त्यसैले ईदका दिन काठमाडौँमा रहेका 2 मस्जिद पनि सुनसान देखिए। मस्जिदमा रहेका धर्मगुरू र कर्मचारीले मात्र प्रार्थना गरेका छन्। सरकारले ईदको अवसरमा आज देशभर सार्वजनिक बिदा दिएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले एकल महिलाहरूले खाइपाई आएको भत्ता कटौती नगर्न सरकारलाई निर्देशन दिएको छ। एकल महिलाहरूले 60 वर्ष पुगेपछि मात्रै भत्ता पाउने प्रावधान सरकारले लागू गरेपछि समितिले चालू अधिवेशनबाट ऐन संशोधन गरी भत्ता दिन निर्देशन दिएको हो। कोरोनाबाट पीडित नागरिकलाई राहत भन्दा आहत हुने भएकाले सम्बन्धित कानून संशोधन गरी एकल महिलालाई भत्ताको प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति कृष्ण भक्त पोखरेलले बताउनुभयो। समितिले लकडाउनको समयमा पनि प्रेम विवाह गरेको नाममा जातीय विभेदका गम्भीर घटनाहरू बढिरहेकाले त्यस विरुद्ध अभियान चलाउन र दोषीलाई कानुनी दायरामा ल्याउन पनि सरकारलाई निर्देशन दिएको उहाँले बताउनुभयो। समितिले पीसीआर परीक्षणको दायरा बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। विभिन्न ठाउँमा प्रयोगशालाहरू निर्माण भए पनि व्यापक रूपमा परीक्षण हुन नसकेको भन्दै सभापति पोखरेलले ल्याबहरूको स्तर वृद्धि गर्दै परीक्षणको दायरा बढाउन निर्देशन दिनुभयो। सीमा क्षेत्रमा अलपत्र भएका र विदेशमा रहेका नागरिकहरूको व्यवस्थित रूपले उद्धार गर्न पनि समितिले निर्देशन दिएको छ। सीमा क्षेत्रमा अलपत्र रहेका नागरिकहरूलाई व्यवस्थित रूपले उद्धार गर्न पनि समितिले निर्देशन दिएको छ। स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टाइन निर्माण गरी क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको स्वास्थ्य उपचार, खाने र बस्ने सुनिश्चितता गर्न पनि सरकारलाई निर्देशन दिएको छ। समितिको वार्षिक प्रतिवेदन पनि बैठकमा पेश गरिएको थियो। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले जारी गरेको लकडाउनको आज 63 दिन पुगेको छ। गत चैत 11 गतेबाट जारी भएको लकडाउन जेठ 20 गतेसम्म लम्ब्याइएको छ। नेपालमा दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनमा थप कडाई गर्न थालिएको छ। उपत्यकाका मुख्य सडक र भित्री सडकहरूमा अत्यावश्यक र पास वाहक सवारी मात्रै सञ्चालनमा आएका छन्। प्रहरीले ठाउँ ठाउँमा चेक जाँचमा कडाई गरेको छ। उपत्यकाको भित्री गल्लीमा बिहान र बेलुकीको समयमा केही खाद्यान्न र तरकारी पसलहरू खुल्ला रहे पनि दिउँसोको समयमा भने सुनसान रहेको छ। सुदूरपश्चिम प्रदेशमा भारतबाट हजारौं नागरिक भित्रे पनि कोरोना परीक्षणका लागि आवश्यक पर्ने किटको मौजदात सकिएको छ। प्रदेशमा हाल करिब 400 किट मात्रै रहेको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला धनगढीले जनाएको छ। एकातिर भारतबाट हुलका हुल नागरिक नेपाल भित्रिनु र अर्कोतिर किट अभाव हुनुले सुदूरपश्चिम निकै जोखिममा रहेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश प्रयोगशालाका अनुसार कोरोनाका सम्भावित बिरामीको थ्रोट स्वाबको नमुना संकलनका लागि चाहिने VPM 71 वटा र 319 वटा र्यापिड किट मात्र रहेका छन्। करिब 40 दिनपछि सुदूरपश्चिममा फेरि देखिएको कोरोनाका बीच फेरि किट अभाव भएपछि परीक्षणको दायरा बढाउन नसकिएको हो। भारतबाट दिनहु 2000 भन्दा बढी नागरिक भित्री रहँदा उनीहरूको सीमामै चेक जाँच समेत हुन सकेको छैन। आइतबार साँझसम्मको तथ्याङ्क अनुसार प्रदेशभरि 4421 PCR विधिबाट र 20717 वटा र्यापिड टेस्ट गरिएको छ। प्रदेशमा परीक्षणको दायरा नबढ्दा जोखिम कायमै रहेको सर्वसाधारणहरू बताउँछन्।
यस्तो रूप छ के भन्ने पनि थाहा छैन। आज एउटा भन्छ, भोलि अर्को भन्छ, पर्सि अर्को भन्छ, गर्दाखेरि जनतालाई एकदम ठुलो त्रास छ। र म तपाईँ मार्फतै प्रदेश सरकार र सङ्घीय सरकारलाई के भन्छु भने तपाईँहरूले विकासका योजनाहरू रोकेर भए पनि अहिले तपाईँहरूले किट किनेर सबै स्वयं टेस्ट गर्ने कि आरटी गर्ने कि अनि ऱ्यापिड गर्ने कि तपाईँहरूले छिटोभन्दा छिटो ल्याएर सबैलाई यो गर्नुपर्ने अवस्था छिटो देखिएको। केन्द्र सरकारको आशमा बसेको प्रदेश सरकारलाई आवश्यक किट उपलब्ध नभएको प्रदेश सरकारको गुनासो छ। केन्द्र सरकारबाट आवश्यकता अनुसार किट उपलब्ध नभएपछि आफै खरिद प्रक्रियामा लागेको प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमा कोरोना परीक्षणका लागि 20,000 ऱ्यापिड किट र 2,000 पीसीआर किट गरी 22,000 किट लगायतका अन्य स्वास्थ्य सामग्री खरिदको प्रक्रिया अगाडि बढेको छ। किन तथ्याङ्क कसै यस्तो भइदिएन? जस्तो चैतमा लकडाउन हुँदाखेरि चैत 11 गते 1,35,000 1,60,000 मान्छे आयो भनेको थियो। त्योभन्दा बढी मान्छे अझै बाहिर छन् भन्ने तथ्याङ्क न त वडा तहमा छ, न त पालिका तहमा छ, न जिल्ला तहमा छ, न प्रदेशमा नै छ। तथ्याङ्क राख्ने हाम्रो सिस्टम नभएर यो माग र आपूर्तिको खाडल चाहिँ पूर्ति गर्न अलिकति गाह्रो भइरहेको छ। तर यसलाई हामी एक हप्ताभित्र चाहिने हाम्रो स्वास्थ्यको सिस्टमभित्र ल्याउँछौँ। सामग्रीको अभाव हुँदैन। हामी 9वटै जिल्लाका सम्पूर्ण क्वारेन्टाइनमा चाहिँ पुग्छौँ यदि विश्वास गर्नु छ। कोरोना शंकास्पद बिरामीको थ्रोट स्वाबको नमुना संकलनका लागि चाहिने 2,000 भीटीएम स्वास्थ्य कर्मीको व्यक्तिगत सुरक्षार्थ आवश्यक पर्ने पीपीई सेट 500 र 1,000 KN95 मास्क खरिदका लागि जेठ 7 गते बोलपत्र आह्वान गरिएको प्रदेश सरकारले जनाएको छ। सीमा नाकाबाट दैनिक हजारौं नागरिकहरू आइरहँदा जोखिम कायमै रहेको छ। तर प्रदेश सरकारले भने उनीहरूको परीक्षण सम्बन्धित स्थानीय तहमै क्वारेन्टाइनमा राखेर गरिने बताउने गरेको छ। सीमामै परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आउने र कोरोनाको जोखिम कम नहुने हुँदा सम्बन्धित पालिकाको क्वारेन्टाइनमा राखेर उनीहरूको स्वाब परीक्षण गरिने प्रदेश सरकारले जनाएको छ। भारतबाट आएका सबै व्यक्तिको कोरोना जाँच गर्ने सरकारको दाबी छ। बाट ज्वरो मापन गरेर 100 डिग्री भन्दा माथि कोही त्यस्ता संक्रमित या त्यस्ता रोगका लक्षण छन् भने उहाँहरूलाई यहाँ ल्याएका छौँ। र बाँकीलाई अहिले त्यो नगर्नको कारण के मैले अनुरोध गरेँ भन्दा स्वास्थ्य कर्मीको सल्लाह अनुसार जस्तो भारतका विभिन्न प्रदेशबाट आएर त्यहाँ भिडभडाकामा जम्मा भइसकेपछि एकै दिनमा त्यो कोरोना नेगेटिभ र पोजिटिभ पत्ता नलाग्ने रहेछ। त्यो 10 देखि 12 दिनसम्म त्यसले अलग्गै बसेको हुनुपर्दो रहेछ। त्यसो भएको कारणले हामीले सबैलाई स्थानीय तहको क्वारेन्टाइनमा पठाउने, क्वारेन्टाइनको व्यवस्थापनका लागि प्रदेश सरकारले पनि केही सहयोग गर्ने। तर उहाँहरूलाई 14 दिनपछि आरटीटी किटबाट त्यहाँ जाँच गर्ने गरिकन हामीले अहिले पठाएका छौँ र उहाँहरू सुरक्षित रूपमा स्थानीय तहका विभिन्न क्वारेन्टाइनमा बसिरहनु भएको छ। प्रदेश सरकारले 20,000 ऱ्यापिड र 2,000 पीसीआर किट खरिद प्रक्रिया थाले पनि त्यसले भारतबाट आएका सबैको परीक्षण गर्न सम्भव छैन। प्रदेशमा एक सातामा मात्रै 10,000 भन्दा बढी नेपालीहरू भारतबाट नेपाल फर्किसकेका छन्। भारतबाट आएका सबैको परीक्षण गर्न सके संक्रमण रोकिने सर्वसाधारणको भनाइ छ। यसै विषयमा थप जानकारी दिनका लागि कैलालीबाट हाम्रा संवाददाता दिनेश विष्ट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, सुदूरपश्चिम प्रदेशमा चाहिँ भारतबाट दैनिक जसो नेपाली नागरिकहरू भित्रिरहनु भएको छ र सुदूरपश्चिम प्रदेशमा चाहिँ किटको पनि अभाव भएको, त्यसै गरी क्वारेन्टाइनमा पनि धेरै सङ्ख्यामा हुँदा चाहिँ उनीहरू अव्यवस्थित रूपमा बसेको भनेर समाचारहरू आइरहेको छ। वास्तविकता के हो? पक्कै सुदूरपश्चिममा जुन अब सुरुको अवस्थामै नै केन्द्रित भएको कोरोना, त्यसपछि चाहिँ 5 जना कोरोना संक्रमित थिए, 5 जना नै निको भइसकेको अवस्था थियो। त्यति बेला भारतसँग सीमा जोडेका सम्पूर्ण सीमाहरू पुरै सिल गरेको अवस्था थियो। त्यो सिल गरेको अवस्थामा भारतबाट आइरहेका नेपाली नागरिकहरू पनि सीमा क्षेत्रका भारतीय क्वारेन्टाइनमै बसिरहेको अवस्था थियो। त्यसपछि करिब 45 दिनपछि उहाँहरूलाई उद्धार गर्यो। वैशाख 31 गते र 1 गते मात्रै उद्धार गरियो उहाँहरूको। त्यसपछि भनेपछि वैशाख जेठ 2-3 गतेदेखि निरन्तर कैलालीको मुख्य गरी कैलालीको त्रिनगर नाकाबाट नियमित उहाँहरूको उद्धार हुन लाग्यो र उहाँहरूलाई उद्धार हुन थाल्यो भनेर भारतमा रहेका सबैजसो
अधिकांश दिनकै 2-3 हजारका 4 कहिले त 4 हजारकै हाराहारीमा उद्धार भइरहेको छ। त्यो कारणले उहाँहरू यही बाटो आउन लागि र यहाँबाट अब एकै दिन 4-4 हजारको उद्धार हुन थालेपछि कोरोना संक्रमणको जोखिम उत्तिकै बढेको छ। उहाँहरूलाई समयमै क्वारेन्टाइनमा पुर्याउने सम्बन्धित जिल्लाका सम्बन्धित पालिकाको क्वारेन्टाइनमा पुर्याउन सकिने अवस्था पनि छैन। सम्बन्धित सबै स्थानीय तहहरूका जनप्रतिनिधिहरूले समन्वय गरिरहेको अवस्था पनि नभएका कारणले एकातिर उहाँहरू हलपत्र अवस्थामा छन् भनेपछि एकातिर संक्रमणको जोखिम पनि बढेको छ। अब अहिलेसम्म लगभग 10,000 बढी भित्रिसकेका छन् कैलालीको शिवनगर नाकाबाट मात्रै। उहाँहरू मध्ये जम्मा अहिलेसम्म करिब 700-800 को हाराहारीमा मात्रै ऱ्यापिड टेस्ट गरिएको अवस्था छ। त्यो 800 जनाकै ऱ्यापिड टेस्टमा पनि 5 जना पोजिटिभ आएर उपचार भइरहेको छ भनेपछि अब त्यो स्वाब सङ्कलन र तिनको टेस्ट नै नभएका कारणले पनि जोखिम बढेको अवस्था छ। दिनभर वार्ती यहाँबाट उद्धार भइरहँदा स्थानीय नागरिकमा भने त्यो कारणले अब कोरोनाको जोखिम अब सुदूरपश्चिम फेरि केन्द्र बन्ने हो कि भन्ने त्रास चाहिँ फैलिएको अवस्था। अहिले हजारौंको संख्यामा चाहिँ सीमानाकाबाट नेपालीहरू भित्रिरहनु भएको छ। उहाँहरूलाई व्यवस्थित रूपमा राख्नको लागि स्थानीय प्रशासन त्यहाँको जिल्ला समन्वय समितिहरूले कुनै पनि समन्वयकारी भूमिका निर्वाह गरेको छैन कि उहाँहरू आएर यत्तिकै बस्दाखेरि त समुदायमा पनि त यो कोरोना भाइरसको संक्रमणको जोखिम उच्च देखियो नि? उताबाट भारतीय सीमानाकाबाट प्रवेश गरिसकेपछि अब नेपालको जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि त्यहाँ रहेर अब प्रहरी प्रशासनको समन्वयमा उहाँहरूलाई त्यहाँबाट उद्धार गरिरहेको अवस्था हो। त्यहाँबाट उद्धार गरिसकेपछि सुरुका केही दिनमा त उहाँहरूको उद्धार गरेर सम्बन्धित जिल्लाको नागरिकलाई एकातिर लाइनमा बसाएर त्यसरी उद्धार गरिएको अवस्था त्यो अलिक व्यवस्थित तरिकाको थियो। त्यसपछि हिजो अस्तितिर हेर्दाखेरि अब सुरुको दिन त सबै जनप्रतिनिधि पनि अधिकांश अब लोकल क्षेत्रमा अब धनगढी आसपासका वडा अध्यक्ष मेयर लगायतको जनप्रतिनिधि पनि त्यो ठाउँमा पुग्यो। त्यसपछि भनेपछि जुन 2-3 दिनको त्यसपछिको अवस्थामा न त्यहाँ जनप्रतिनिधि नै पुग्न लागे र त्यहाँ अव्यवस्थित अब एउटा प्रशासनले पनि न उहाँहरूलाई सम्बन्धित जिल्लाको अन्य अलग छुट्टै लाइन लागेको अवस्था एकदम भिडभाडमा त्यो उता भन्दा पनि सीमामा पुगेपछि बढी संक्रमणको जोखिम बढेको छ। अब क्वारेन्टाइनका लागि भने सम्बन्धित पालिकाहरूले अब नजिकका त त्यही दिन बेलुका साँझसम्म पनि उद्धार गरेर पालिकामा लगिरहेको अवस्था छ। जनप्रतिनिधिले टाढाको यहाँबाट पहाडी जिल्लाका जनप्रतिनिधिहरूले भने सबैको छैन, त्यसरी अब एउटा डोटी जिल्लाको चाहिँ कन्टिन्यू उद्धार भइरहेको छ। उसले समयमै क्वारेन्टिनमा पुगाइरहेको अवस्था छ। अन्य जिल्लाको पनि 2-3 दिन पछि मात्रै यहाँका कोही अन्य व्यक्तिहरूको प्रशासनको समन्वयमा उद्धार भइरहेको अवस्था छ। अहिले सीमानाकाबाट हजारौं नागरिकहरू त भित्रेका छन् नै र त्यसै गरी प्रदेशमा चाहिँ अहिले जम्मा 400 किट मात्रै रहेको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला धनगढीले जनाएको छ। एकातिर भारतबाट हुल्काहुल नागरिक नेपाल भित्रिने र अर्कोतिर किट अभाव हुनुले त सुदूरपश्चिममा त निकै जोखिम बढायो नि। सबै पनि जुन भारतबाट हुल्काहुल आउँदैछ यता एकातिर त किट अभाव छ। आज मात्रै अब संघीय सरकारले पनि 2000 ऱ्यापिड टेस्ट किट पठाएको छ। 2000 मात्रै, त्यसमा अब PCR किटै पठाएको छैन। त्यसपछि प्रदेश सरकारले पनि खरिदका लागि बोलपत्र आह्वान गरेको अवस्था छ। त्यो पनि 20,000 ऱ्यापिड किट र अब 2-2.5 मात्रै PCR किटको बोलपत्र आह्वान गर्यो। त्यो किटहरू प्रदेश सरकारले खरिद गरेको किटहरू आइसक्यो भने पनि त्यो भारतबाट त आजसम्मै लगभग सुदूरपश्चिम सम्पूर्ण नाकाहरूबाट नयाँ मात्रै लगभग करिब 18-19 हजार पुगिसकेको होला। त्यो हेर्दाखेरि सबैसँग ऱ्यापिड टेस्ट नै पुग्दैन। अब सङ्क्रमित छन् उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूको टेस्ट गर्नु पर्ला, स्वाब सङ्कलन गर्नु पर्ला। यो अवस्था कारणले भने सुदूरपश्चिममा पुग्दैन। जति यो प्रदेश सरकारले खरिद गरेको गर्ने भनेको ऱ्यापिड किटहरू अथवा PCR किटहरू आयो भने पनि त्यसले सबैमा परीक्षणको दायरा चाहिँ पुगाउने अवस्था छैन। भनेपछि कैलालीमा अहिले सीमा नाकाबाट भित्रेकाहरूलाई मात्र पनि टेस्ट गर्नको लागि चाहिँ 20,000 जति चाहिँ किटको आवश्यकता छ। तत्काल 20,000 जतिको आवश्यकता छ। तत्काल मात्रै प्रदेश सरकारले टेन्डर आह्वान गरेको छ। त्यो अब कहिले आउने हो, कहिलेसम्म परीक्षण हुन्छ, अलि गाह्रो छ। अब त्यो परीक्षणका लागि पनि टाइम लाग्छ, त्यो किट आउन टाइम लाग्छ। संघीय सरकारले त्यति यहाँ चासो नदिइरहेको अवस्था छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलालीबाट दिनेश विष्ट। कैलालीमा चाहिँ सीमानाकाबाट नेपालीहरू चाहिँ हुल्काहुल भित्रिरहेका छन् र उनीहरूलाई व्यवस्थित रूपमा राख्न सकिएको छैन। त्यसै गरी किटको अभाव हुँदा चाहिँ कैलालीमा चाहिँ अहिले कोरोना भाइरसको संक्रमणको जोखिम चाहिँ उच्च रहेको कुरा हामीलाई हाम्रा संवाददाताले बताउनुभयो। अब बाँकी समाचार।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पीसीआर परीक्षण ल्याब स्थापना गरिएको छ। शिक्षण अस्पतालमा आज पीसीआर परीक्षण ल्याब स्थापना गरिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झाले ल्याब पूर्ण क्षमतामा सञ्चालन गर्न आग्रह गर्नुभयो। नेपालमा कोरोना संक्रमणको दर बढ्दो क्रममा रहेकाले परीक्षणको दायरा पनि बढाउन पूर्ण क्षमतामा ल्याब सञ्चालन गर्न उहाँले आग्रह गर्नुभयो। अस्पतालका कर्मचारीलाई तत्काल तालिम दिएर परिचालन गरिने उहाँले बताउनुभयो। यो सँगै देशभरि पीसीआर परीक्षणका लागि 17वटा ल्याबहरू सञ्चालनमा आएका छन्। संक्रमितको संख्या बढिरहेको अवस्थामा परीक्षणको दायरा बढाउन यसले अझ सहयोग पुग्नेछ। त्रिवी शिक्षण अस्पतालसँग 3वटा पीसीआर मेसिन रहेका छन्। त्रिवीले देशभरि रहेका आफ्ना भौतिक संरचनाहरू आवश्यक परे प्रयोग गर्न पनि 3वटै तहका सरकारसँग आग्रह गरेको छ। कोरोना संक्रमित र शंकास्पद बिरामीको उपचारका लागि धनगढीमा छुट्टै आइसोलेसन वार्ड निर्माण गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 94 लाख रुपैयाँको लागतमा ओडा प्रहरी कार्यालय नजिक 50 शय्याको आइसोलेसन वार्ड निर्माण गरेको हो। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले नवनिर्मित वार्डलाई सोमबार सेती प्रादेशिक अस्पताललाई हस्तान्तरण गर्नुभएको छ। प्रदेश सरकारले सेती अस्पताललाई कोरोना उपचार विशेष अस्पताल तोकेको छ। अब संक्रमित र आइसोलेसनमा राखिएका बिरामीलाई नयाँ वार्डमा सारेर उपचार गरिने सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले बताउनुभयो। वार्डको अभावमा कोरोना संक्रमितको उपचारमा समस्या हुनुका साथै अन्य बिरामीमा पनि संक्रमण फैलने जोखिम बढेको थियो। अब छुट्टै भवनमा उपचार गर्न थालेपछि सहज हुने पाण्डेले बताएका छन्। सेती अस्पतालमा आइसोलेसनमा रहेका संक्रमित र शंकास्पद बिरामीलाई नयाँ वार्डमा सारिनेछ। सेती अस्पतालमा हाल 5 जना कोरोना संक्रमित र 2 जना शंकास्पद बिरामीको उपचार भइरहेको छ। प्रिफेबको प्रयोग गरेर 1 महिनाको अवधिमा आइसोलेसन वार्ड निर्माण गरिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख लालबहादुर धामीले जानकारी दिनुभयो। प्रदेशमा कोरोनाको जोखिम बढ्दै गएकाले छुट्टै अस्पताल बनाउने योजना अनुसार कैलाली र कञ्चनपुरमा कोरोना अस्पताल बनाउन सुरु गरिएको सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले बताउनुभयो। धनगढीमा सुरु गरिएको अस्पतालमा उपचार सुरु हुन लाग्दा सँगै निर्माण थालिएको महेन्द्रनगरको अस्पताल भने अझै बनिसकेको छैन। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै नवनिर्मित भवनबाट स्वास्थ्य कर्मीलाई आवश्यक सेवा दिने मन्त्री सुवेदीको भनाइ छ। बाराको निजगढ नगरपालिकाले वडा नम्बर 8 को सुकुम्बासी बस्तीमा राहत वितरण गरेको छ। लकडाउनको 2 महिनासम्म सुकुम्बासीहरूले राहत नपाएको समाचार सगरमाथा टेलिभिजनमा प्रसारण भएपछि आइतबार निजगढ नगरपालिकाले 214 घरधुरीलाई राहत वितरण गरेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। कोरोनाको त्रास नेपालमा पनि सुरु भएपछि गत चैत 11 गतेदेखि देश लकडाउनमा छ। 2 महिना बढीदेखि लकडाउन हुँदा दैनिक ज्याला मजदुरी गर्नेहरू र अति विपन्न परिवारमा रोगले भन्दा भोकले मर्ने चिन्ता बढेको छ। यस्तै अवस्थामा छन् बाराको निजगढ नगरपालिका 8 का सुकुम्बासीहरू। उनीहरूले 2 महिनादेखि राहत नपाउँदा भाइरसले भन्दा भोकले मर्ने चिन्ता जाहेर गरेपछि सगरमाथा टेलिभिजनमा उनीहरूको गुनासो सहितको रिपोर्ट प्रसारित भएको थियो। त्यसपछि निजगढ नगरपालिकाले सुकुम्बासी परिवारलाई प्रति परिवार 25 किलो चामल, 2 किलो दाल, 2 किलो नुन र 1 लिटर तेल वितरण गरेको हो। केही दिनको समयको लागि भए पनि हामीले निजगढ नगरपालिकाद्वारा अहिले 214 घरधुरीलाई चाहिँ राहत वितरण गरेको छ। यसमा 25 किलो चामल, 2 पोका नुन र दाल 3 किलो र 2 किलो दाल र 1 लिटर तेलको हिसाबले चाहिँ श्रमिक तथा विपन्न वर्गहरूलाई हामी राहत। सुकुम्बासी बस्तीमा राहत वितरण गरेको नगरपालिकाले अन्य क्षेत्रमा समेत राहत वितरणको तयारी गरेको छ। समाचारमा आएपछि धेरै समस्यामा रहेको थाहा पाएर नगरपालिकाले राहत वितरण थालेको हो। अब समस्यामा रहेका बस्तीमा पुगेर राहत वितरण गर्ने नगरपालिकाको योजना छ।
बिहान श्रम गरेर बेलुका खाइरहनुहुन्थ्यो। यो लकडाउनको प्रभावले चाहिँ उहाँले काम पाउनु भएको छैन। काम नपाएको हिसाबले चाहिँ बिहान बेलुका चुलो नबल्नेहरूलाई अहिले तत्काल नगरपालिकाले व्यवस्थापन गरेको छ र अझ पनि अरू थप त्यस्ता छुट्न गएका पछि नपाएकाहरूलाई पनि फेरि पनि हामीले लिस्टिङहरू गरिराखेका छौँ। अब सबै वडाहरूमा हामी बिस्तारै लैजान्छौँ। विगत 4 दशकदेखि बस्ती नजिकैको बकैया खोलामा गिट्टी कुट्ने र बालुवा चाल्ने कामलाई पेसा बनाएका सुकुम्बासी परिवारको सम्पत्ति भनेकै त्यही खोला हो। बालुवा गिट्टी बिक्री गरेर जीवनयापन गर्ने उनीहरूले लकडाउन यता गिट्टी कुट्न समेत पाएका छैनन्। वर्षभरिका लागि खाने जोहो गर्ने पेसा बन्द भएर भोकै परेका सुकुम्बासीहरूले 2 महिनापछि पहिलो पटक राहत पाएका छन्। लकडाउन सुरु भएदेखि नै खोलामा जान रोक लगाएपछि उनीहरूको दाल चामल किन्ने स्रोत बन्द भएको थियो। नुन तेल तरकारी जस्ता खाद्यान्न अभाव हुँदा सुकुम्बासी बस्तीमा भोकमरीको चिन्ता सुरु भएको थियो। लकडाउन अझै लम्बिने हो र खोलामा गई गिट्टी कुट्न तथा बालुवा चाल्न समेत नदिने हो भने उनीहरू वर्षभर नै समस्यामा पर्ने अवस्था छ। नगरपालिकाले राहत दिँदा अधिकांशको मुहारमा खुसी छाएको छ, तर यही खुसी पनि 10 देखि 15 दिनभन्दा टिक्ने अवस्था छैन। नेपालकै पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनबाट बाराको निजगढ नगरपालिका वडा नम्बर 8 स्थित सुकुम्बासी टोल गैरी गाउँका सुकुम्बासीहरूको पीडाका विषयमा जुन लकडाउन भएपछि उहाँहरूको घरको चुलो बल्न हम्मे परिरहेको समाचार हामीले सम्प्रेषण गरेका थियौँ। त्यसको लगत्तै आज निजगढ नगरपालिकाले 211 घरधुरीलाई 25 किलो चामल, दाल, नुन, तेल लगायतका सामग्रीहरू आज राहत वितरण गर्दै हुनुहुन्छ। जितलाल श्रेष्ठ, निजगढ 12। सप्तरीको डाक्नेश्वरी नगरपालिकामा सोमबार कोरोना संक्रमण पुष्टि भएका 2 जना पुरुष भारतमा मजदुरी गरेर फर्किएको पाइएको छ। भारतमा मजदुरी पेसामा संलग्न डाक्नेश्वरी नगरपालिका 4 का 22 वर्षीय र वडा नम्बर 8 का 35 वर्षीय पुरुष दुवै गत जेठ 2 गते भारतबाट घर फर्केका हुन्। भारतबाट सँगै फर्किएका उनीहरूलाई सोही दिन नगरपालिकाको क्वारेन्टाइनमा राखिएको थियो। 3 दिन अघि दुवैजनाको स्वाब सङ्कलन गरी परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको थियो। सोमबार बिहान प्राप्त रिपोर्टले दुवैमा कोरोना संक्रमण देखिएपछि नगरपालिकाको क्वारेन्टाइनबाट गजेन्द्र नारायण सिंह अस्पतालको आइसोलेसन कक्षमा सारिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवले बताउनुभयो। यो सँगै सप्तरीमा कोरोना संक्रमितको संख्या 4 पुगेको छ। रूपन्देहीमा भारतबाट आएर क्वारेन्टाइनमा बस्नेको संख्या झण्डै 10,000 पुगेको छ। जिल्लाका 16 स्थानीय तहमा बनाइएका 65वटा क्वारेन्टाइनमा रहेका मानिसहरूको संख्या आजसम्म 9,825 पुगेको हो। हरेक क्वारेन्टाइनमा कम्तीमा 80 देखि 300 जनासम्मलाई राखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार यो संख्या समग्र नेपालकै क्वारेन्टाइनको झण्डै 25% हो। नेपालका 7वटै प्रदेशमा क्वारेन्टाइनमा बस्नेहरूको कुल संख्या जम्मा 40,097 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भारतबाट बेलहिया लगायतका नाका हुँदै नेपाल आउने र लुकीछिपी प्रवेश गर्ने नेपालीहरूको संख्या दिनानुदिन बढ्दै गएपछि रूपन्देहीमा क्वारेन्टाइनको व्यवस्थापनमा समस्या भएको छ। भारतमा लकडाउन खुकुलो बनाउँदै सार्वजनिक यातायात सञ्चालन गरिएपछि नेपाल आउने प्रवासीको संख्या बढेको छ। डेरी उद्योगीहरूले दुग्धजन्य वस्तुको उत्पादनमा 50% भ्याट छुट पाउन पर्ने माग गरेका छन्। कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि डेरी क्षेत्रमा असर परेको भन्दै राहत स्वरूप भ्याटमा छुट दिन पर्ने माग गरेका हुन्। नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले सरकारले पहिला दिँदै आएको 50% भ्याट छुट फेरि दिन पर्ने बताउनुभयो। पछिल्लो केही वर्ष यता सरकारले डेरी उद्योगहरूलाई दिँदै आएको भ्याट छुट रोकेको थियो। यस्तै विद्युत महसुलमा समेत 50% छुट पाउन पर्ने माग व्यवसायीहरूले गरेका छन्।
लकडाउनका कारण दूध सङ्कलनमा समस्या भएको र 80% बजार पनि बन्द भएको अवस्थामा दूध किसान, वितरक र डेरी उद्योगी सबैलाई राहतको आवश्यकता रहेको पनि बताइएको छ। देशभर दैनिक 62 लाख दूध उत्पादन हुन्छ, जसमध्ये 61 लाख लिटर दूध बजारमा आउँछ। त्यसमध्ये पनि करिब 17% मात्रै औपचारिक डेरी उद्योगबाट बजारमा दूध आउने गरेको छ। बाँकी 33% अनौपचारिक क्षेत्रबाट खुल्ला रूपमा बजारमा आउने गर्दछ। पछिल्लो समय लकडाउन भएपछि करिब 80% दूधको बजार पनि बन्द भएको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,47,000 नाग्यो। 55,25,000 भन्दा बढी संक्रमित। र जर्मन बुन्डेसलिगा फुटबलमा आरबी लाइप्जिगको शानदार जित। माइन्ज क्लब 5-0 गोल अन्तरले पराजित। गत वैशाख 30 गते स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाका कारण पर्सामा पेट्रोलियम पदार्थ आयातमा देखिएको समस्या हटेको छ। अहिलेको अवस्था सामान्य भएकोले पेट्रोलियम पदार्थको ढुवानी नियमित भएको छ। पर्साबाट नरेश सराफको रिपोर्ट। नेपाल आयल निगम पर्सा शाखाका प्रमुख रामकुमार नेउपानेका अनुसार माग र खपतको अनुपातमै भारतबाट डिजेल, पेट्रोल र ग्यासको सहज आयात भइरहेको छ। चैत 11 गतेदेखि सरकारले लागू गरेको लकडाउन तथा सीमा बन्द भएको अवस्थामा पनि बिना कुनै रोकावट आयल निगमले निरन्तर पेट्रोलियम पदार्थ ढुवानी गरिरहेको छ। लकडाउनले बजार व्यवस्थापन गर्न सुरुका दिनहरूमा आयातित बिन्दुहरूमा यो चेक जाँचले गर्दा कोरोनाको केही डरले गर्दा हाम्रो चाहिँ चालकहरू सहचालकहरूलाई विश्वस्त गर्न नसक्दा केही थोरै समस्या भए तापनि अहिले आयात गर्नलाई खास गरेर इन्डियन आयल कर्पोरेसन को तर्फबाट कुनै समस्या छैन। उहाँहरूले हामीले माग भए बमोजिम नै हाम्रो डिजेल, पेट्रोल र एलपी ग्यासहरू उपलब्ध गराइराख्नु भएको छ। आयल निगमका अनुसार चालु आर्थिक वर्षको चैत 10 गतेदेखि जेठ 10 गतेसम्म भारतबाट पाइपलाइन, रक्सोल र बरौनी डिपोबाट 90,000 किलोलिटर पेट्रोलियम पदार्थ आयात भइरहेको छ। वैशाख महिनामा मात्र पेट्रोल 6,222 केल र डिजेल 26,120 किलोलिटर भित्रिएको छ। लकडाउनले बजार व्यवस्थापन गर्न सुरुका दिनहरूमा आयातित बिन्दुहरूमा चेक जाँचले र कोरोनाको डरले गर्दा चालक र सहचालकलाई विश्वस्त गर्न नसक्दा केही समस्या आएको थियो। तर अहिले आयात गर्नका लागि भारतीय आयल निगम कर्पोरेसनको तर्फबाट कुनै समस्या नभएको आयल निगम पर्साले जनाएको छ। कोरोना भाइरसको त्रास र निषेधाज्ञाका कारण 2 दिन यता नेपाली बजारमा पेट्रोल, डिजेल र ग्यासको अभाव देखिएको थियो। तर नेपाल आयल निगमले भने माग र खपतको अनुपातमै भारतबाट इन्धनको आयात गरिरहेको उनले बताएका छन्। 10 दिनकै अवधिमा ग्यास बोकेको 325 वटा बुलेट गाडी वीरगञ्ज नाका हुँदै नेपाल भित्रिएका छन्। 325 बुलेट गाडीमा 5,786 केएल भित्रिएको हो। चैत 10 गतेदेखि 30 गतेसम्म मात्र 13,869 केल, वैशाख महिनासम्म 15,561 केल गरी कुल 29,430 केल खाना पकाउने एलपी ग्यास वीरगञ्ज नाका हुँदै नेपाल भित्रिएको आयल निगमले जनाएको छ। यो हाम्रो वीरगञ्ज नाकाबाट नेपाललाई आयात हुने गरेकोमा हाल पाइपलाइनसम्म जोड्दाखेरि त्योभन्दा पनि बढी 80% भन्दा पनि बढी चाहिँ 90 को हाराहारीमा पुग्छ भनेपछि पाइपलाइनलाई नजोड्दाखेरि खास गरेर 3टा लोकेसनको मात्रै हुनाले अलिकति केही प्रतिशत घटे तापनि पाइपलाइनलाई पनि यही नाकाबाट चाहिँ गएको कारणले गर्दा पाइपलाइनबाट पर्याप्त मात्रामा डिजल गइराखेको छ। नेपालमा कुल खपत हुने इन्धनको 90% इन्धन वीरगञ्ज नाका हुँदै भारतबाट आयात हुने गरेको छ। आयल निगम वीरगञ्जका अनुसार कोरोना संक्रमण वा अन्य कुनै विवादले भारतबाट इन्धनको आयातमा अहिलेसम्म कुनै असर परेको छैन। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। यो सँगै हामी सगरमाथा समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन विशेष आदेश जारी गर्ने प्रधानमन्त्रीको घोषणा। 6 लाख मानिसको कोरोना परीक्षण गरिने जानकारी। नेपालमा कोरोना भाइरसबाट चौथो व्यक्तिको मृत्यु। आज एकै दिन 79 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 682 पुग्यो।
नयाँ नक्सालाई कार्यान्वयनमा ल्याउन संविधान संशोधन गरिँदै मधेसी जनजाति लगायतको माग सम्बोधन गराउन मधेस केन्द्रित दलहरूको दबाव। विश्वमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,47,000 नाग्यो। 55,25,000 भन्दा बढी संक्रमित। र जर्मन बुन्डेसलिगा फुटबलमा आरबी लाइप्जिगको शानदार जित। माइन्स क्लब 5-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।